नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले ओट्सको रेसिपी लिएर आएको छु। ओट्समा प्रशस्त मात्रामा क्याल्सियम, फाइबर, प्रोटिन, आइरन जस्ता गुणहरू पाइन्छ। त्यसैले हामी ब्रेकफास्टको रूपमा ओट्स सर्भ गरेर यसबाट धेरै फाइदाहरू लिन सक्छौँ। आज म तपाईँहरूलाई दुई किसिमबाट ओट्स बनाउने विधि सेयर गर्नेछु। सुरुमा म मसला ओट्स बनाउँदैछु। त्यसको लागि मैले ओट्स लिएको छु। ओट्स मैले एक कप लिएको छु। यस्तो कपको एक कप ओट्स लिएको छु मैले। थोरै बेसार र नुन स्वाद अनुसार लिनुहोला। मैले थोरै जिराको धुलो लिएको छु र थोरै जिरा पनि लिएको छु मैले, सिङ्गो जिरा। त्यसपछि मैले दुईवटा हरियो खुर्सानीलाई मसिनेरी काटेर राखेको छु। एउटा मिडियम साइजको प्याजलाई पनि एकदमै मसिनेरी काटेर राखेको छु मैले। मैले अदुवा र लसुनलाई यसरी लाम्चो आकारमा मसिनेरी काटेर राखेको छु। एउटा टमाटरलाई पनि मैले एकदमै मसिनेरी काटेर राखेको छु र अलिकति धनियाँलाई पनि मैले एकदमै मसिनेरी काटेर राखेको छु। यसबाहेक हामी यसमा गाजर, बिन्सहरूलाई पनि मिक्स गर्न सक्छौँ। त्यसपछि एउटा प्यान बसालेँ मैले। त्यसमा मैले आधा टेबल स्पुन तेल राखेँ। तेल तातेपछि मैले त्यसमा जिरा राखिदिएँ। जिरा राम्रोसँग पड्किएपछि मैले त्यसमा लसुन र अदुवालाई राखेँ। त्यसपछि मैले त्यसमा हरियो खुर्सानी र प्याज राखिदिएँ र यसलाई बिस्तारै चलाउँदै हल्का ब्राउन नभइन्जेलसम्म हामी पकाउँछौँ। यसरी मैले बिचमा बेसार राखेँ। बेसार यसरी राख्दाखेरि प्याज छिटो पाक्छ। त्यसपछि मैले त्यसमा टमाटर राखिदिएँ। टमाटर राखेर बिस्तारै चलाउँदै हामी एक मिनट जति यसलाई पकाउँछौँ। त्यसमा मैले नुन राखेँ। नुन राख्दा टमाटर छिटो गल्छ। त्यसपछि मैले त्यसमा जिराको धुलो पनि राखेँ र यसलाई छोपेर मैले 3 मिनट पकाएँ। 3 मिनटपछि यो यस्तो भएको छ। टमाटरहरू राम्रोसँग पाकिसकेको छ, मसला पनि राम्रोसँग पाकिसकेको छ। एकछिन यसलाई चलाएर मैले यसमा ओट्स राखेँ। सबै ओट्स राखेर हामी मसलासँग राम्ररी मिक्स गर्छौँ। त्यसपछि मैले यसमा 1.5 कप पानी राखिदिएँ र राम्रोसँग चलाएर यसलाई म छोपिदिन्छु। 3-4 मिनट छोपेर यसलाई पकाउनु होला। त्यसपछि यो सर्भ गर्नको लागि रेडी हुन्छ। 3-4 मिनटपछि यो यस्तो भएको छ। यसलाई एकपटक राम्रोसँग चलाएर माथिबाट मैले धनियाँ राखिदिएँ र धनियाँलाई यसमा मिक्स गरेर हामी सर्भ गर्छौँ यसलाई। ओट्समा एकदमै कम क्यालोरी हुन्छ र फाइबर प्रशस्त हुन्छ। त्यसैले पनि वेट लुज गर्न चाहनुहुन्छ भने यो एकदमै प्रभावकारी हुन्छ। यसको साथै ओट्सका अरू पनि एकदमै महत्त्वपूर्ण फाइदाहरू छन्। यदि तपाईँहरू फाइदाहरू जान्न चाहनुहुन्छ भने कमेन्टमा कमेन्ट गर्नुहोला। म अर्को भिडियोमा पनि बनाउने छु त्यसको। अब हामी मिल्क ओट्स बनाउँछौँ। त्यसको लागि मैले 1 कप ओट्स लिएको छु। 1 टेबल स्पुन मैले चिनी लिएको छु या आफ्नो स्वाद अनुसार राख्नुहोला। र मैले 1 कप दुध लिएको छु। यो करिब 200 ml जति छ। र थोरै मैले बदामलाई काटेर राखेको छु या अरू मनपर्ने ड्राई फ्रुट्सहरू एड गर्न सक्नुहुन्छ तपाईँहरू। सुरुमा मैले एउटा प्यानमा दुध उमाल्न राखेँ। दुधसँगै मैले चिनी पनि राखेँ। चिनी राखेर मैले हल्का चलाइदिएँ र दुध हल्का उम्लिन लागेपछि मैले त्यसमा ओट्स राखेँ। ओट्स राखेर यसलाई राम्रोसँग चलाइदिनु होला। ग्यास मिडियम फ्लेममा राख्नु होला र यसलाई बिस्तारै यसरी चलाउँदै 2-3 मिनट पकाउनु होला। 2-3 मिनटपछि यो यस्तो भएको छ।
यो ओट्स सेलाएपछि ठीक हुन्छ त्यसैले मैले यसलाई यतिकोमै झिकेको छु। यसरी हाम्रो मिल्क ओट्स पनि रेडी भयो र यसमा मैले माथिबाट बदाम राखे र यसरी सर्भ गरे। तपाईँहरू पनि यसरी ओट्स बनाएर आफ्नो ब्रेकफास्टमा इन्जोय गर्नुहोला, स्वस्थ रहनुहोला। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, साथै मलाई विभिन्न सोसल मिडियाहरूमा पनि फलो गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ।